नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म लोकु सिंह ठकुरी। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। सरकारले सीमानाका खुल्ने निर्णय गरे पनि आवागमनमा भने अझै अवरोध कायमै। जनतालाई शास्ति दिएको भन्दै स्थानीयहरू आक्रोशित। कञ्चनपुरमा आपतकालीन महामारी पूर्व तयारी सम्बन्धी अभिमुखीकरण गरियो। यसले सम्भावित महामारी नियन्त्रणमा सघाउ पुग्ने अपेक्षा। बैतडीकी भागरथी भट्टको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै धनगढीमा प्रदर्शन। सरकार जनताको सुरक्षामा नभई सत्ताको लडाईँमै व्यस्त रहेको आरोप। लामो समय अस्तव्यस्त रूपमा कार्यालय सञ्चालन गरेका स्थानीय तहहरूले संरचना निर्माणमा जोड दिँदै आफ्नै भवनबाट हुने सेवा प्रवाहले सहजता हुने विश्वास। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे। होइन, के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। संसद विघटनको विरोधमा नेपाली कंग्रेसका शुभेच्छुक संगठनहरूले शनिबार धनगढीमा मौन जुलुस निकालेका छन्। धनगढीको ट्राफिक चौराबाट सुरु भएको मौन जुलुस मुख्यमन्त्री कार्यालय अघि पुगेर समापन गरिएको थियो। पछिल्लो समय विरोधका स्वरूपहरू उग्र बन्दै गएको अवस्थामा शान्तिपूर्ण रूपमा पनि विरोध गर्न सकिन्छ भन्ने सन्देश दिन तथा शान्तिपूर्ण रूपमा संसद पुनर्स्थापनाका लागि दबाब दिन मौन जुलुस निकालिएको जनाइएको छ। ट्रेड युनियन कंग्रेस लगायतका 18वटा शुभेच्छुक संगठनहरूले मौन विरोधमा सहभागिता जनाएका थिए। उनीहरूले मौनता, शालीनता तथा शिष्टतापूर्ण ढङ्गबाट संसद पुनर्स्थापनाको माग समेत गरेका छन्। कैलालीमा माटोको ढिस्कोमा पुरिएर 3 जनाको मृत्यु भएको छ। जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 1 स्थित कालिका वन नजिकै माटो खन्ने क्रममा उनीहरूको मृत्यु भएको हो। शनिबार मध्याह्न 17 वर्षीय धनसरी सवाल र 20 वर्षीय भावना ओडको घटनास्थलमै मृत्यु भएको हो। 30 वर्षीय गंगादेवी जयगढीको टिकापुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। यस्तै ढिस्को खसेर घाइते भएका 12 वर्षीय काजल सवाल र अन्जु जयगढीको हाल टिकापुर अस्पतालमा उपचार भइरहेको जनाइएको छ। सरकारले सीमानाका निर्वाध रूपमा खोल्ने निर्णय गरे पनि व्यवहारमा भने हालसम्म पनि लागू हुन सकेको छैन। सीमानाका खुलेको खबरले नागरिकहरू सीमासम्म पुग्ने तर स्थानीय प्रशासनले फर्काउने दैनिकी चलिरहेको भन्दै स्थानीयहरूले गुनासो समेत गरेका छन्। जसोतसो भारतीय बजारमा पुगेका स्थानीयहरूले ल्याएका उपभोग्य सामग्रीहरू समेत प्रहरीले नियन्त्रणमा लिने तथा रोक्ने गरेको छ। सरकारले निर्णय गर्दा समेत स्थानीय प्रशासनले बलमिच्याइ गरी आफूहरूलाई दुःख दिने गरेको भन्दै स्थानीयहरूले गुनासो गर्न थालेका छन्। नाका खोलिएको खबर सुनेर घरायसी सामान किन्न नाकामा पुगेका सर्वसाधारणलाई किनमेल गर्न नाका नखोलिएको भन्दै सामान किनमेल गर्न भारत जानबाट रोक लगाउने गरिएको छ। नाका खोलेको खबर सुनेर टाढाबाट सामान किनमेल गर्न आएका नागरिकले सीमा नाकामा शास्ति खेप्नुपर्ने बाध्यता रहेको छ। सरकारले सीमा खोलेको निर्णय गर्ने तर स्थानीय प्रशासनले खुल्ला नगरी आफूहरूलाई दुःख दिने गरेको स्थानीयहरूको गुनासो छ। बलमिच्याइ गरी भारतीय बजार पुगेर सामग्री खरिद गरी फर्किरहेकाहरूको सामान समेत प्रशासनले सीमा नाकामा रोक्ने गरेको तथा सरकार र स्थानीय प्रशासनको निर्णय र कामले जनतालाई अन्यलमा पारेको भन्दै दुःख पोखेका छन्।
अनि यो घराइसी हो सामान यो के फिर्ता लगेर जानु कि यही राखिदिनु भने अनि चोरेर जाने भए त्यो बाटो जान्थे त अनि चोरेर जाने भए हामी उताबाट जान्थे किन खुल्यो भने हानाले हामी त सरासर यसैबाट आएर नत्र लुकेर जान्थे चोरेर जान्थे चोरेर त जानु भएन अनि घराइसी सामान हो के लुकेर चोरेर लाने सामान त केही छैन हामीसँग खुल्या जग्गा त बुन्नुबाट हामी किन आयो यतिसम्म बुन्नुबाट हामी भित्र बसेका थियौँ नि हाम्रो लोग्ने पनि इन्डियाबाट आएर घरमा बसेर हामीले नुनसँग रोटी खाए अहिले खोलेर हाम्रो इन्डियाबाट पैसा पठाएर खान नाच्छौँ बुन्नुबाट पुरा बजार पनि बुन्नु गर बुन्नु परेन नाकाबन्दी गरेर सब भित्र बस्छन् घोक्रे हामी पनि बस्छौँ हजुर पनि बस्नु होला 2 किलो सोडा आमाको लागि मेरो आमा बुढी हुनुहुन्छ भाइ बौरानी घरमा छैनन् अनि 2 किलो चिनी आफ्नो लागि यो मेरो छोराबटाको बुहारी हो आफ्नो लागि हो यो मेरो भान्जी बुहारी हो खुले आज हिँड जाउँ आज शनिबार छुट्टी छ भनेर अनि आयौँ हामी नति कहिले हजुरले पनि ढेकुनु भयो कहिले आएछ हामी नेपालमा उत्पादन नहुने सामानहरू आयात गर्न स्वास्थ्य सुरक्षाका मापदण्ड लागू गरी सामान्य रूपमा नाका खुल्ला गरिएको भए पनि विगत जस्तो निर्वाध रूपमा नाका नखुलेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले बताउनुभयो। रोजगारीका लागि भारत जाने तथा आवश्यक सामग्री आयात र निर्यात गर्न सीमा नाका खुकुलो पारिएको भए पनि सामग्री खरिदका लागि भारतीय बजार आउजाउ गर्न अनुमति नभएको भन्दै उहाँले उपभोग्य सामग्रीहरू नेपाली बजारबाट नै खरिद गर्न आग्रह समेत गर्नुभयो। रोजगारीको सिलसिलामा अहिले त्रिनगर नाकाबाट दैनिक हजारौंको संख्यामा नेपालीहरू भारत जाने गरेका छन्। पछिल्लो 4 दिन यताको तथ्याङ्क हेर्दा नेपालबाट भारत जानेहरूको संख्या 2614 पुगेको छ। कोरोना संक्रमणको त्रासले नेपाल फर्किएकाहरू पुनः भारत जाने क्रम बढेको छ। रोजगारीमा जानेहरूका लागि सीमामा सहज भए पनि भारतीय बजारमा सामग्री खरिदका लागि जानेर फर्किनेहरूले भने निकै शास्ति खेप्नु परेको छ। महेश बडु, STS न्यूज, धनगढी। कैलालीमा जीप दुर्घटना हुँदा चालकसहित 6 जना घाइते भएका छन्। जिल्लाको चुरे गाउँपालिका 4 चौतारी भन्ने स्थानमा चुरेबाट चौमालातर्फ आइरहेको C1J 981 नम्बरको जीप शनिबार दिउँसो दुर्घटना हुँदा 6 जना घाइते भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय अत्तरियाले दुर्घटनामा परि चुरे गाउँपालिकाका 26 वर्षीय केशव साउद, 25 वर्षीय चन्द्रादेवी गौतम, 45 वर्षीय हर्क सलामी, 40 वर्षीय दुर्गा रिजाल, 32 वर्षीय नरेन्द्र चन्द र चालक 24 वर्षीय चक्रबहादुर खत्री घाइते भएको जनाएको छ। उनीहरूको अवस्था सामान्य रहेकाले स्थानीय अस्पतालमा उपचार भइरहेको छ। जीप स्टियरिङ फेल भएर दुर्घटनामा परेको खुलेको प्रहरीले जनाएको छ। जीप सडकबाट करिब 25 मिटर तल खसेको थियो। यस्तै कैलालीमा मोटरसाइकलले साइकललाई ठक्कर दिँदा 1 जना घाइते भएका छन्। जिल्लाको गोदावरीमा C1P 5384 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा साइकल यात्री धनगढी उपमहानगरपालिका 11 का ट्याउटु चौधरी घाइते भएका हुन्। घाइते चौधरीको अत्तरिया स्थित पद्मा अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। घाइते चौधरीको टाउकोमा चोट लागेको बताइएको छ। प्रहरीले मोटरसाइकल र चालकलाई नियन्त्रणमा लिएको छ। कञ्चनपुरमा आपतकालीन महामारी पूर्व तयारी सम्बन्धी अभिमुखीकरण गरिएको छ। जिल्लामा रहेका स्वास्थ्यकर्मी तथा मानवीय क्षेत्रमा सक्रिय काम गर्ने सङ्घ संस्थाका प्रतिनिधिहरूलाई अभिमुखीकरण गरिएको हो। स्वास्थ्यको क्षेत्रमा अग्रपङ्क्तिमा रहेर काम गर्ने व्यक्तिहरूको क्षमता अभिवृद्धि गरी स्वास्थ्य प्रणालीलाई सुदृढीकरण गर्दै महामारी रोकथाममा सहयोग गर्ने उद्देश्यले अभिमुखीकरण गरिएको जनाइएको छ। विभिन्न महामारी तथा रोगहरूबाट बच्न पूर्व तयारी नै महत्त्वपूर्ण विकल्प रहेको महसुस गर्दै कञ्चनपुरमा रहेका स्वास्थ्यकर्मी तथा मानवीय क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका प्रतिनिधिहरूलाई आपतकालीन महामारी पूर्व तयारी सम्बन्धी 1 दिने क्षमता अभिमुखीकरण गरिएको छ। चौधरी फाउन्डेसन, नोबेल बैंक लगायतका सङ्घ संस्थाहरू सङ्घको सहकार्यमा सञ्चालन भएको थियो। अभिमुखीकरणले अग्रपङ्क्तिमा रहेका स्वास्थ्यकर्मीहरूको क्षमता अभिवृद्धि गर्न, स्थानीय स्वास्थ्य प्रणालीलाई सुधार गर्न तथा सम्भावित महामारीलाई नियन्त्रण गर्न सहयोग पुग्ने जनस्वास्थ्य विज्ञ झवेन्द्र भण्डारीले बताउनुभयो। खास गरी अग्रपङ्क्तिमा रहनुभएका जति पनि स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूको क्षमता अभिवृद्धि गर्ने र साथसाथै स्थानीय स्वास्थ्य प्रणालीलाई कसरी सुदृढीकरण गर्न सकिन्छ, खास गरी आपतकालीन व्यवस्था, आपतकालीन पूर्व तयारी योजना गर्नको लागि र प्रतिकारको लागि भनेर एउटा अभिमुखीकरण कार्यक्रम हो। र यो कार्यक्रम नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, ADPC, NDRC, चौधरी फाउन्डेसन र नोबेल ब्याङ्कको संयुक्त सहकार्यमा सञ्चालन भएको एउटा पब्लिक प्राइभेट पार्टनरसिपको नमुना प्रयास हो।
पछिल्लो समय देशमा महामारी फैलिने क्रम बढेकोले समयमै सहज हुनुपर्ने देखिन्छ। यसमा पनि सुदूरपश्चिमका कैलाली, कञ्चनपुर लगायतका सीमा क्षेत्रमा थप सतर्कता अपनाउन आवश्यक रहेको सरकारवालाहरू बताउँछन्। पूर्व तयारी नै महामारी नियन्त्रणको महत्त्वपूर्ण उपाय भएकोले पनि यसलाई महत्त्वका साथ अघि बढाइएको जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले बताउनुभयो। कोभिड लगायतका विभिन्न महामारीहरू फैलिरहेका अवस्थामा त्यसको रोकथाम तथा नियन्त्रणका लागि अभिमुखीकरणले सघाउ पुग्ने बताउनुभयो। कोभिड लगायत विभिन्न किसिमका महामारीहरू फैलिराखेका छन् र फैलिन सक्ने सम्भावना हुन्छ। त्यसलाई चाहिँ पूर्व तयारी कसरी गर्ने, जस्तै अहिले कोभिड फैलिएको छ, यसको पूर्व तयारी चाहिँ हाम्रो पूर्व तयारीमा हामी अलिकति चुकेको कि भन्ने भान परिराखेको अवस्थामा यसको चाहिँ पूर्व तयारी चाहिँ कसरी गर्ने, अब कोभिड लगायत विभिन्न किसिमका महामारीहरू फैलिन सक्छन्, त्योबाट मान्छेलाई समयमै सचेत गराउन, समयमै त्योबाट हुने विभिन्न किसिमको क्षति न्यूनीकरण गर्नको लागि पूर्व तयारी हुन जरुरी छ भन्ने चाहिँ यसको महत्त्वपूर्ण विषय हो। अभिमुखीकरणमा जिल्लाभरिका स्वास्थ्यकर्मी, सामाजिक सङ्घ संस्थाका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। कार्यक्रमबाट प्राप्त ज्ञानलाई समुदाय स्तरमा लागू गर्ने र सम्भावित जोखिम तथा महामारीलाई नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सहभागीहरूले बताएका छन्। एसटीएस न्युजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। सरकारले सीमानाका खोल्ने निर्णय गरे पनि आवागमनमा भने अझै अवरोध कायमै, जनतालाई शास्ति दिएको भन्दै स्थानीयहरू आक्रोशित। कञ्चनपुरमा आपतकालीन महामारी पूर्व तयारी सम्बन्धी अभिमुखीकरण गरियो। यसले सम्भावित महामारी नियन्त्रणमा सघाउ पुग्ने अपेक्षा। बैतडीकी भागरथी भट्टको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै धनगढीमा प्रदर्शन। सरकार जनताको सुरक्षामा नभई सत्ताको लडाईँमै व्यस्त रहेको आरोप। लामो समय अस्तव्यस्त रूपमा कार्यालय सञ्चालन गरेका स्थानीय तहहरूले संरचना निर्माणमा जोड दिँदै आफ्नै भवनबाट हुने सेवा प्रवाहले सहजता हुने विश्वास। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय दलित पत्रकार सङ्घ कैलालीको समिति गठन भएको छ। शनिबार राष्ट्रिय दलित पत्रकार सङ्घ सुदूरपश्चिम प्रदेश अध्यक्ष रमा भट्टराई जैरूको अध्यक्षता तथा सङ्घका केन्द्रीय सदस्य मिलन परियारको विशेष उपस्थितिमा बसेको बैठकले नयाँ समिति गठन गरिएको जनाएको छ, जसको अध्यक्षमा हिक्मत बहादुर भुल चयन हुनुभएको छ। यस्तै समितिको उपाध्यक्षमा कल्पना बेसी, कोषाध्यक्षमा पुष्कर नेपाली र सचिवमा पूर्णिमा जनाला चयन हुनुभएको छ। त्यस्तै सदस्यहरूमा रमा बाक्सन, रूपेश जैरू, प्रकाश नागरी र किरण सोती चयन भएको बताइएको छ। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको हत्यामा संलग्नको खोजी गरी कारबाहीको माग गर्दै धनगढीको पार्क मोडमा प्रदर्शन गरिएको छ। आफूहरूलाई बलात्कारपछि हत्या गरिएको आशंका रहेकाले निर्मला पन्तको जस्तै अवस्था हुन सक्ने अवस्थाले मध्यनजर गर्दै दबाब दिन थालिएको बताइएको छ।
बैतडीकी भागरथी भट्टको हत्या प्रकरणको निष्पक्ष छानबिनको माग गर्दै शनिबार धनगढीमा प्रदर्शन गरिएको छ। स्थानीय युवाहरूले पार्क मोडमा प्रदर्शन गरेका हुन्। बैतडीको दोगडागेदार गाउँपालिका 7 भट्ट बुधबार विद्यालयबाट घर फर्किने क्रममा सम्पर्कविहीन भएकी थिइन्। बिहिबार साँझ स्थानीय लवलेक सामुदायिक वनमा शव फेला परेकोले किशोरीको बलात्कारपछि हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। युवाहरूले भट्टलाई न्याय दिए, दोषीलाई कारबाही गर, के छोरी जन्मिनु पाप हो, महिला हिंसाको अन्त्य गर जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। तथ्य सत्य छानबिन गरी हत्यारालाई कानुनी कठघरामा ल्याउन माग गर्दै भट्टलाई न्याय दिलाउने मुख्य उद्देश्यका साथ आफूहरू प्रदर्शनमा उत्रिएको स्थानीय पुष्प बडैयाले बताउनुभयो। नेपाल सरकारको फितलो कानुन तथा समाजमा संस्कारविहीन मानव रहेकोले पनि दिन प्रतिदिन महिलाहरू असुरक्षित हुँदै आएको बडैयाले बताउनुभयो। सम्पूर्ण बढी जस्तो यहाँ दिदीबहिनीहरूले उपस्थित हुने बेला हो, तर कोही देखिएन, कमै देखिए। तर भन्छ नि पुरुषलाई मात्रै दोष दिने प्रवृत्ति छ, तर महिला स्वयं नै गलत छ भन्ने यही कुराबाट बुझिन्छ नि। पार्टीमा चाहिँ उनीहरूले एकदम लागि पर्ने, तर चाहिँ एउटा बालिकाको एउटा छोरी चेलीको लागि उपस्थित हुनको लागि तिनीहरूका हामीले खुट्टा ढोक्नु पर्ने किन? आखिर महिलाबाट नै कमजोरी देखिएको छ नि त, महिलाबाट नै यो कमजोरी छ। अहिले विभिन्न ठाउँमा यस्तो घटनाहरू घटिरहेको छ, तर महिला किन चुप बसेका छन्? महिलाले उठ्नु पर्ने ठाउँमा यहाँ बढी पुरुषको हामी जङ्गल देखिरहेको छौँ। महिलाले खै त अघिपछि हामी सुरक्षित छैनौँ, हामी चाहिँ कहीँ एक्लै हिँड्डुल गर्न सक्दैनौँ भनेर दबाब पनि महिलाले गर्ने। यति बेला दल तथा गुटगत प्रदर्शनमा सयौंको संख्यामा प्रदर्शनमा उत्रिने आम नागरिकहरू न्याय प्राप्तिका लागि स्वतस्फूर्त रूपमा गरिएको प्रदर्शनमा भने निकै न्यून सहभागिता देखियो। समाजमा व्याप्त कुरीति, कुसंस्कार तथा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधका विरुद्ध सडकमा नदेखिने तथा दलगत स्वार्थका लागि पार्टीको झण्डा बोकेर प्रदर्शन गर्ने अभ्यासले उदो गतिमा लैजाने प्रति चिन्ता गरिएको छ। हत्यारालाई कानुनी कठघरामा ल्याउन नसक्ने सरकारी संयन्त्रका कारण पनि महिलाहरू सुरक्षित हुन नसकेको स्थानीय डिलिराज ओझाको तर्क छ। जनताको न्याय र अधिकार भन्दा पनि सरकारलाई आफ्नो स्थानको विषयमा चिन्ता बढी हुने गरेको उहाँको भनाइ छ। प्रचण्ड र माधव नेपाल लगायत केही टोलीले, तिनका भक्तहरूले, तिनका झुन्डहरूले हाम्रो खुला मञ्चमा ठाउँ दिएन। आज कहाँ गए? आज 4 दिनसम्म कुनै पनि राजनीतिक दलको नेतृत्वले विज्ञप्ति निकालेको छैन। कहिले तिनीहरूले विज्ञप्ति निकाल्यो, कहिले हामीले दोषीलाई कारबाही गराउने हुन्? आज अब केही दिनपछि हेर्नु होला, केही दिनपछि हेर्नु होला, राजनीतिक दलको पार्टीको कार्यक्रम भयो भने यहाँ विभिन्न किसिमका चक्का जाम हुन्छ। अहिले हामीले 5 मिनट सडक जाम गरेर आन्दोलनकारीको भूमिका राख्दै गर्दाखेरि अहिले यहाँ हामीलाई प्रहरी प्रशासन हुन त उहाँहरूको जिम्मेवारी हो। प्रहरीका साथीहरूले एकछिन सडक हामीलाई खुला गरिदिनुहोस् भन्ने आग्रह गर्नुभयो। दिन प्रतिदिन बढिरहेका महिला हिंसालाई नियन्त्रण गर्नु र सरकारलाई जनताको हक अधिकार र न्यायका बारेमा जिम्मेवार र चिन्तित बनाउन आम नागरिकहरूको ऐक्यबद्धताको खाँचो रहेको समेत बताइन्छ। बैतडीको दोगडाकेदार गाउँपालिकामा 17 वर्षीय किशोरी भागरथी भट्ट मृत भेटिएको घटनाको अनुसन्धानका लागि नियन्त्रणमा लिएका 6 जनालाई सोधपुछपछि छोडिएको छ। घटनासँग सम्बन्धितहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको सुदूरपश्चिम प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले बताउनुभयो। उहाँका अनुसार मृतक भागरथीसँग सम्पर्कमा आएका तथा उनीलाई देखेकाहरूमाथि सोधपुछ भइरहेको छ। तर हालसम्म सोधपुछ गरिएकाहरू मध्येबाट घटना सम्बन्धी कुनै ठोस प्रमाण भने फेला पर्न सकेको छैन। प्रहरीले शङ्कास्पद व्यक्तिमाथि निगरानी बढाउँदै अनुसन्धानलाई तीव्र बनाएको बताइएको छ। एसएसपीको नेतृत्वमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अधिकारी समेत सम्मिलित प्रहरी टोलीले घटनास्थलमै पुगेर अनुसन्धानलाई तीव्र पारेको छ। डोटीको बोगटान फुडसिल गाउँपालिकाले स्थानीय पाठ्यक्रम निर्माण गर्न थालेको छ। पालिकाका सम्पूर्ण विद्यालयका प्रधानाध्यापक तथा शिक्षाका विज्ञहरूको सहभागितामा गाउँपालिकाले स्थानीय पाठ्यक्रम तयार गर्नका लागि छलफल गरेको बताइएको छ। पाठ्यक्रममा आफ्नो स्थानीय भाषा, शैली र वेशभूषासँगै परम्परालाई समेत समेटिएर तयार पारिने निर्णय गरिएको गाउँपालिकाका उपाध्यक्ष भगवती बमले बताउनुभयो। नयाँ शैक्षिक सत्रमा स्थानीय पाठ्यक्रम लागू गर्ने गरी काम अघि बढिरहेको गाउँपालिकाले जनाएको छ। पहिलो चरणमा उक्त पाठ्यक्रम आधारभूत विद्यालयमा लागू हुने भएको छ। लामो समय अस्तव्यस्त रूपमा कार्यालय सञ्चालन गरेका स्थानीय तहहरूले पछिल्लो समय व्यवस्थापनमा जोड दिन थालेका छन्।
विभिन्न समस्याका बीच सेवा प्रवाह गर्न समस्या हुन थालेको तथा सरकारको संरचना समेत आवश्यक भएकाले भौतिक संरचना निर्माणका कामहरू अघि बढाएको बताइएको छ। कतिपय स्थानीय तहहरूले निर्माण सम्पन्न गरी उद्घाटन समेत गरिसकेका छन् भने कतिपय निर्माणकै चरणमा रहेको बताइएको छ। पछिल्लो समय स्थानीय तहहरूले आफ्नो भवन तथा संरचना निर्माणलाई प्राथमिकतामा राखेका छन्, जस अनुरूप कञ्चनपुरको बेदकोट नगरपालिकाले नवनिर्मित भवनको उद्घाटन गरेको छ। स्थानीयहरूलाई सहज र सरल रूपमा घर दैलोमै सेवा दिने उद्देश्यले भवन निर्माण गरिएको पालिकाले जनाएको छ। भवन निर्माण भएसँगै भाडाको कार्यालयबाट सेवा प्रवाह गर्नुपर्ने बाध्यताको समेत अन्त्य भएको बताइएको छ। यस पालिकाका सबैभन्दा पहिलो भवन निर्माणको रूपमा वडा नम्बर 8 को भवन बनेको छ। सो भवनको नगर प्रमुख अशोक कुमार चन्दले उद्घाटन गर्नुभयो। कार्यालय भाडामा सञ्चालन गर्नुपर्ने तथा दूरीका हिसाबले आम नागरिकहरूलाई पाएक नपर्ने भएकाले उपयुक्त स्थान छनौट गरी भवन निर्माण गरिएको र सेवा प्रवाहमा सहजता हुने नगर प्रमुख चन्दले बताउनुभयो। हामीले बेदकोट नगरपालिकामा निर्वाचित भइसकेपछि विभिन्न विकास निर्माणका आयोजनाहरूलाई सञ्चालन गर्ने क्रममा यहाँहरूको धेरै ठुलो मेहनत, लगनशीलता, इमानदारीता र एउटा विकास निर्माणमा एउटा सहयात्रीका हिसाबले सबैले सहयोग गरेका कारणले आज हामीले वडा नम्बर 8 को वडा कार्यालय समुद्घाटन सँगसँगै धेरै विकास निर्माणका कामहरू हामीले सम्पन्न गरेका छौँ। सबैभन्दा नजिकको सरकार, सबैभन्दा नजिकबाट सेवा प्रदान गर्ने कुराहरू, सबैभन्दा बढी जनतालाई सेवा दिने कार्यालयका रूपमा यो वडा कार्यालय हो। कार्यालयको सेवा प्रवाहमा आर्थिक तथा भौतिक पक्षको पनि ठूलो भूमिका हुने भएकाले विगतका समस्या र कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पदमराज भट्टले बताउनुभयो। नगर सरकारको आफ्नै स्वामित्वमा रहेको कार्यालयबाट सेवा प्रवाहमा ठूलो सहयोग हुने तथा स्थानीयहरूका लागि समेत उपयुक्त स्थानमा भवन निर्माण भएको उहाँले बताउनुभयो। सरकारी सेवा लिने र दिने दौरानमा आर्थिक, भौतिक, मानवीय स्रोत साधनहरूले ठुलो भूमिका खेलेको हुन्छ। हिजोका दिनमा हाम्रो वडाको कार्यालय नहुँदा भाडाको कार्यालयमा बसेर काम गर्दा कतिपय सेवा सुविधाहरू समयमै दिन नसकिएका, सेवा सुविधाहरूको गुणस्तर कायम गर्न नसकिएको अवस्था हुन सक्ने, त्यहाँ कमी रहेको हुनसक्छ। आगामी दिनमा हामीले यस 8 नम्बर वडाको एकदम सुविधा सम्पन्न भवन यहाँ आज हामीमा प्रवेश गर्दैछौँ, यसको समुद्घाटन गर्दैछौँ। यसमा बसेर भोलिका दिनमा नगरवासीहरूले सेवा लिँदा र दिँदा सुविधा सम्पन्न तरिकाले, सहज तरिकाले सेवा पाउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। जग्गा प्राप्ति, आर्थिक जटिलता तथा विभिन्न कारणले लामो समयसम्म भाडामा कार्यालय सञ्चालन भए पनि अब आफ्नै भवनबाट प्रभावकारी सेवा प्रवाह गर्ने वडा अध्यक्ष दुर्गासिंह भण्डारीले बताउनुभयो। आफ्नै कार्यालयबाट सेवा दिँदा थप सहजताका साथै सेवा समेत चुस्त र दुरुस्त हुने उहाँको विश्वास छ। पहिला वडा कार्यालय भवन सञ्चालन नहुँदाखेरि हामी वडा किरायको उसमा थियौँ, सानो 2-3 कोठा सेवाकारी र कर्मचारीलाई पनि धेरै अप्ठ्यारो भएको थियो। अहिले जो वडा कार्यालय छ यो हाम्रो आफ्नै वडा भवन भएको हुनाले एकदम राम्रो छ। हाम्रो वडा कार्यालय एकदम सफासुग्घर र राम्रो छ। घरको अर्काको घरमा किरायमा थियो, त्यहाँ फोहोर फाहोर पनि हुने, दैनिक हल्लागुल्ला पनि हुने। अहिले एकदम एकान्त ठाउँमा राम्रो छ। अहिले हाम्रो वडा कार्यालय सबभन्दा पहिले यो वडा कार्यालयको हाम्रो शिववन वाटिका भनेर हाम्रो जग्गा छिनेको 54 सालमा, त्यसको लागि अहिले हामीले यस्तो नगरपालिकाको वडा कार्यालय भवन, स्वास्थ्य चौकी सबै सेवा बन्दैछ। लाई 20 सेन्टर, लगभग 20 सेन्टरमा भएको हुनाले काम सुविधा सेवा लिनलाई एकदम राम्रो भएको छ। 20 सेन्टरमा नै छ, सेवा सुविधा पहिलाको भन्दा एकदम राम्रो भएको छ। कुल 50,68,700 लागत अनुमान गरिएको बैठक कोठा सहितका 4 कोठे उक्त भवन 29,52,000मा शिवशङ्कर डेभलपर्स निर्माण सेवाले निर्माण गरेको छ। समयमै गुणस्तरीय काम गरेको भन्दै निर्माण कम्पनीलाई सम्मान समेत गरिएको छ। वडाले आफ्नै भवनबाट सेवा दिन थालेपछि स्थानीयहरू समेत खुसी भएका छन्। बाजुरामा घरमा आगलागी हुँदा झन्डै 5 लाख बराबरको क्षति भएको छ।
जिल्लाको त्रिवेणी नगरपालिका 9 मलाल गाउँका स्थानीय रङ्ग विष्टको घरमा आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीबाट घरमा रहेका नगद 1.5 लाख रुपैयाँ, सुन र अन्य लत्ता कपडा, धान, गहुँ, कोदो लगायतका अन्नबाली समेत जलेर नष्ट भएको बताइएको छ। दार्चुलामा रक्ताम्य अवस्थामा एक पुरुषको शव फेला परेको छ। जिल्लाको नौगाड गाउँपालिका 6 कपडे भिरको तल खोला किनारमा शनिबार ती पुरुषको शव फेला परेको बताइएको छ। देथला खार खलङ्गा सडकको तल खोला किनारमा फेला परेको शव पहिचान तथा घटनाको अनुसन्धानका लागि होपरीघाट प्रहरी चौकीबाट प्रहरी टोली घटनास्थलमा पुगेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। रक्ताम्य अवस्थामा शव फेला परेकाले सडकबाट भिरमा खसेको हुन सक्ने आशंका गरिएको छ। कैलालीको बर्दगोरियामा हुने बालबाटिका क्रिकेट लिग सिजन 2 को तयारी अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। बालबाटिका विद्या मन्दिरको आयोजनामा फागुन 1 गतेबाट सुरु हुने क्रिकेट लिगको शनिबार ट्रफी समेत सार्वजनिक गरिएको छ। कैलालीको मध्य क्षेत्रलाई खेलकुदको माध्यमबाट चिनाउन तथा अघि बढाउन प्रतियोगिता आयोजना गरिएको आयोजकले जनाएको छ। बर्दगोरियामा रहेको संस्थागत विद्यालय नवबालबाटिका विद्या मन्दिरको आयोजनामा हुने दोस्रो संस्करणको बालबाटिका क्रिकेट लिग सिजन 2 को ट्रफी सार्वजनिक गरिएको छ। गत वर्ष पनि ठूलो धनराशिको प्रतियोगिता आयोजना गरेको विद्यालयले यस वर्ष पनि आयोजना गरेको छ। देशव्यापी रूपमा आयोजना गरिएको प्रतियोगितामा 16 विद्यालयको सहभागिता रहने आयोजक नवबालबाटिका विद्या मन्दिरका सञ्चालक प्रमोद मल्लले बताउनुभयो। कोरोना संक्रमणको त्रासले बन्द रहेको खेल क्षेत्रलाई परिचालन गराउन तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धि गराउन प्रतियोगिताको आयोजना गरिएको उहाँको भनाइरहेको छ। दोस्रो संस्करणको बालबाटिका क्रिकेट लिगमा नवबालबाटिका बौनिया, पाइनियर्स एकाडेमी लम्की, सन्त निरङ्कारी टिकापुर, भुवनेश्वरी टिकापुर, लिटिल फ्लावर धनगढी, युनाइटेड एकाडेमी टिकापुर, लिटिल बुद्ध कञ्चनपुर, आरएमई टिकापुर, वेस्टर्न कञ्चनपुर, गुरुकुल एकाडेमी मोतीपुर, महोन्याल मावि बास्कोटी, शारदा मावि कञ्चनपुर, कालिका नेसनल र सर्वोदय विद्या मन्दिर गुलराले सहभागिता जनाएका छन्। व्यक्तित्व विकास, पारस्परिक सहयोग एवं स्वास्थ्यका लागि खेल भन्ने मूल नाराका साथ सुरु हुने प्रतियोगिताको पुरस्कार राशि विजेताले 1,15,111 रुपैयाँ प्राप्त गर्दा उपविजेताले 57,555 रुपैयाँ प्राप्त गर्ने बताइएको छ। यस्तै उत्कृष्ट खेलाडीहरूले पनि धनराशिको पुरस्कारहरू प्राप्त गर्नेछन्। प्रतियोगिता सफल पार्न विभिन्न प्रायोजकहरूको सङ्ख्या समेत बढ्दै गएको आयोजकले जनाएको छ। भारतसँग जोडिएको दार्चुलाको धारचुला पुलघाट नाका 10 महिनापछि नियमित रूपमा सञ्चालनमा आएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय दार्चुलाले सूचना जारी गर्दै शनिबारदेखि नाका सञ्चालनमा आउने जानकारी दिएको थियो। सरकारले यसअघि गत शुक्रबारदेखि नै दार्चुला सहितका देशभरका 30 नाका सञ्चालन गर्ने निर्णय गरेको थियो। तर भारतीय पक्षको ढिलाइका कारण एक हप्तापछि नाका सञ्चालनमा आएको बताइएको छ। नाकामा आवत जावत गर्दा स्वास्थ्य सुरक्षाका मापदण्डको भने पालना गर्नुपर्नेछ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न नेपाल सरकारले गत चैत्रदेखि नै अन्तर्राष्ट्रिय नाका बन्द गरेको थियो। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सरकारले सीमा नाका खोल्ने निर्णय गरे पनि आवागमनमा भने अझै अवरोध कायमै। जनतालाई शास्ति दिएको भन्दै स्थानीयहरू आक्रोशित। कञ्चनपुरमा आपतकालीन महामारी पूर्व तयारी सम्बन्धी अभिमुखीकरण गरियो। यसले सम्भावित महामारी नियन्त्रणमा सघाउ पुग्ने अपेक्षा। बैतडीकी भागरथी भट्टको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै धनगढीमा प्रदर्शन। सरकार जनताको सुरक्षामा नभई सत्ताको लडाईँमै व्यस्त रहेको आरोप। लामो समय अस्तव्यस्त रूपमा कार्यालय सञ्चालन गरेका स्थानीय तहहरूले संरचना निर्माणमा जोड दिँदै आफ्नै भवनबाट हुने सेवा प्रवाहले सहजता हुने विश्वास। हवस् त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।